ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीले गर्दा धेरै नै मृत्यु भइसकेको छ। तसर्थ यसबाट बच्नको लागि मैले त 20 सेकेन्ड साबुन पानीले मिची हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि 20 सेकेन्ड साबुन पानीले मिची हात धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले सेल अथवा कोषको बारेमा पढेका थियौँ। प्लान्ट सेल र एनिमल सेलको डायग्राम अथवा फिगर पनि हामी हेरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि हामीले प्लान्ट सेलमा भएका विभिन्न पार्टहरूको बारेमा अथवा एनिमल सेलकै विभिन्न पार्टहरूको बारेमा पढेका थियौँ। तीमध्ये हामीले हिजो सेल वाल, सेल मेम्ब्रेन, न्युक्लियस, भ्याकुल, प्लास्टिड को बारेमा पढेका थियौँ। आज विद्यार्थी भाइ बहिनीहरू, हामी बाँकी रहेका सेलका पार्टहरू पढ्नेछौँ। त्यो बाँकी रहेका सेलका पार्टहरू पढ्न हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले सबै म्याटेरियलहरू त रेडी बनाउनु भयो होला है पक्कै पनि। पेन्सिल, पेन, कपी सबै चाहिँ हजुरहरूले लिएर बसिसक्नु भएको छ भन्ने मलाई आशा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी माइटोकन्ड्रियाबाट सुरु गर्छौँ है त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि माइटोकन्ड्रिया है विद्यार्थी भाइ बहिनीहरू, माइटोकन्ड्रिया भनेर भन्छ। माइटोकन्ड्रिया भनेको यो पनि सेलमा पाइने एक प्रकारको हैन एउटा इम्पोर्टेन्ट अर्गानल नै हो, सेल पार्ट नै हो। इट इज वान अफ द इम्पोर्टेन्ट अर्गानल फाउन्ड इनसाइड द सेल। इट इज सिलिन्ड्रिकल इन सेप, थोरै बेलनाकारको जस्तो हुन्छ। माइटोकन्ड्रिया आर फाउन्ड इन सेल्स अफ अल अर्गानिजम्स। यो प्लान्ट सेलमा पनि भेटाइन्छ विद्यार्थी भाइ बहिनीहरू र एनिमल सेलमा पनि भेटाइन्छ। इट प्लेज एन इम्पोर्टेन्ट रोल टु रन रेस्पिरेसन process in animals and also stores energy. Hence, mitochondria is also called powerhouse of cell. विद्यार्थी भाइ बहिनीहरू, माइटोकन्ड्रिया भनेको एउटा बेलनाकार अवस्थामा भएको महत्त्वपूर्ण सेल अर्गानल हो, सेल पार्ट हो। यसले चाहिँ विशेष गरी रेस्पिरेसनमा धेरै सहयोग गर्छ र यसले हामीले खाएको खानाबाट सेलमा चाहिँ इनर्जी स्टोर गरेर राख्ने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा स्मरण रहोस् है। रिमेम्बर दिस वान, माइटोकन्ड्रिया स्टोर्स एनर्जी इन द सेल, सो इट इज कल्ड द पावर हाउस अफ सेल। विद्यार्थी भाइ बहिनीहरू, सेलको पावर हाउस केलाई भनिँदो रहेछ? वाट इज द पावर हाउस अफ सेल? माइटोकन्ड्रिया। Mitochondria is the powerhouse of cell. Why? Because it stores energy in the cell. यसले चाहिँ सेलमा इनर्जी स्टोर गरेर राखेको हुन्छ। हेरौँ त,
कोषमा पाइने अर्को महत्त्वपूर्ण अङ्ग माइटोकन्ड्रिया हो। यो दानादार र बेलनाकार आकारको हुन्छ। सम्पूर्ण जीवहरूको कोषमा माइटोकन्ड्रिया हुन्छ। यसले जीवहरूमा हुने श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ र शक्ति भण्डारण गर्ने कार्य गर्दछ, जसले गर्दा माइटोकन्ड्रियालाई हामी जीवहरूको शक्तिको भण्डार पनि भन्न सकिन्छ, पावर हाउस अफ सेल। विद्यार्थी भाइ बहिनीहरू, यो निकै नै महत्त्वपूर्ण छ। माइटोकन्ड्रियालाई किन चाहिँ जीवहरूको शक्तिको भण्डार पनि भनिन्छ भनेर परीक्षामा पनि धेरैचोटि प्रश्न सोध्ने गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा याद गर्नु पर्यो है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी माइटोकन्ड्रिया पछि सेन्ट्रोसोमको बारेमा पढ्छौँ। सेन्ट्रोसोम भनेर भन्छ, यो चाहिँ प्रायःजसो गरेर एनिमल सेलहरूमा चाहिँ हुन्छ है त। नियर द न्युक्लियस अफ एनिमल्स देयर इज अ माइक्रोस्कोपिक सिलिन्ड्रिकल सेप्ड स्ट्रक्चर। सानो हैन, हेर्दाखेरि बेलनाकार जस्तो गोलाकार जस्तो स्ट्रक्चर हुन्छ नै हामीले हेऱ्यौँ भने त्यसलाई हामी सेन्ट्रोसोम भनेर भन्छौँ। यसैबाट पछि सेल डिभिजन भएर सेन्ट्रियोल भन्ने भन्छ है विद्यार्थी भाइ बहिनीहरू। सेन्ट्रोसोमबाट सेन्ट्रियोल भन्ने भन्छ। यसले चाहिँ सेल डिभिजनलाई निकै नै इम्पोर्टेन्ट रोल खेल्ने गर्छ। इट प्लेज एन इम्पोर्टेन्ट रोल इन सेल डिभिजन। याद रहोस् विद्यार्थी भाइ बहिनीहरू, सेन्ट्रोसोम भनेको प्लान्ट सेलमा भेटिने होइन, एनिमल सेलमा भेटिने हो है त। जनावरको न्युक्लियस नजिकै सूक्ष्म सिलिन्ड्रिकल आकारको एउटा कोष हुन्छ, जसलाई हामी सेन्ट्रोसोम भनेर भन्छौँ अथवा सेन्ट्रोजोम पनि लेखिन्छ कहिले कहिले। यसले कोष विभाजन कार्यमा मुख्य भूमिका खेल्छ। सेलको डिभिजन है, सेल डिभिजन प्रोसेसमा हैन विशेष रोल खेल्ने काम के को हो त? सेन्ट्रोसोमको हो। सेन्ट्रोसोम पनि पछि टुक्रिएर सेन्ट्रियोल भन्ने भन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ त, इन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छ। मैले अघि त्यहाँ हिजोको कक्षामा मैले फिगरमा ER, स्मुथ ER र रफ ER लेखेको थिएँ। त्यो ER भनेको हामी इन्डोप्लाज्मिक रेटिकुलम भनेर लेख्छौँ। द इन्डोप्लाज्मिक रेटिकुलम इज अ लार्ज नेटवर्क अफ मेम्ब्रेन बाउन्ड ट्युब्स एन्ड सेट्स। यो विशेष गरी दुई प्रकारको हुन्छ हैन। हेऱ्यो भने त्यो रसी जस्तो जेलिएको हैन, रसी जस्तो एकदम जेलिएर रहेको चाहिँ एउटा स्ट्रक्चर चाहिँ रहेको हुन्छ हैन। नली जस्तो रसी जस्तो एकदम जेलिएर रहिरहेको हुन्छ, त्यसलाई हामी इन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ। यो विशेष गरी दुई प्रकारको हुन्छ विद्यार्थी भाइ बहिनीहरू हामीले पढ्ने। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, यसलाई हामी SAR पनि भन्छौँ, र रफ इन्डोप्लाज्मिक रेटिकुलम RER पनि भन्छौँ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, रफ इन्डोप्लाज्मिक रेटिकुलम कन्टेन क्रोमोजोम्स। रफ इन्डोप्लाज्मिक रेटिकुलममा के हुन्छ त भन्दा राइबोजोम्स, राइबोजोम्स हुँदो रहेछ। RERले के गर्छ त भन्दा यसले प्रोटिनको म्यानुफ्याक्चर गर्ने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरू, अर्को हेरौँ त, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम अथवा SAR भनेको यसमा राइबोजोम्स हुँदैन र यसले चाहिँ फ्याट मोलिकुल अथवा लिपिड बनाउनको लागि सहयोग गर्छ। दुईटा कुरा ख्याल रहोस् विद्यार्थी भाइ बहिनीहरू। रफ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ राइबोजोम हुन्छ भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ राइबोजोम हुँदैन। त्यस्तै गरी रफ इन्डोप्लाज्मिक रेटिकुलमले प्रोटिन म्यानुफ्याक्चर गर्ने काम गर्छ, प्रोटिन बनाउने काम, प्रोटिन संश्लेषण गर्ने काम गर्छ भने स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले फ्याट मोलिकुल अथवा हामी लिपिडलाई चाहिँ बनाउने काम गर्छ। अब यो राइबोजोम्स भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि सरस्वती हेरौँ। राइबोजोम्स भन्नाले दे आर भेरी स्मल एन्ड राउन्ड इन सेप। गोलो गोलो, मैले अघि हिजोको कक्षामा एउटा त्यो सेल स्ट्रक्चरमा विद्यार्थी भाइ बहिनीले याद गऱ्यौँ भने सानो सानो गोलो गोलो स्ट्रक्चर त्यहाँ देखाएको थिएँ। हामी यसलाई राइबोजोम्स भनेर भनेका थियौँ। यो राइबोजोम्स भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलमभित्र हुन्छ र यसले चाहिँ के गर्ने भयो त? प्रोटिन बनाउने काम गर्ने भयो। हामी अघिल्लो भागमा पढेका छौँ इन्डोप्लाज्मिक रेटिकुलमको भागमा। राइबोजोम भनेको हैन सासानै एकदम गोलाकारका हुन्छन् र यिनीहरू चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा टाँसिएर रहेका हुन्छन्, रफ इन्डोप्लाज्मिक रेटिकुलममा टाँसिएर रहेका हुन्छन्।
र यिनीहरूले चाहिँ प्रोटिन संश्लेषण गर्ने काम गर्छन् अथवा प्रोटिन म्यानुफ्याक्चर गर्ने काम चाहिँ गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै माइटोकन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम र राइबोसोम्सको बारेमा पढौँ। विद्यार्थी भाइ बहिनीहरू याद होस्, राम्ररी याद गर्ने होला। के को बारेमा पढ्यो गरे? माइटोकन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम र राइबोसोम्सको बारेमा पढ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी सबै यो सेलको पाठको बारेमा पढिसकेपछि यो प्लान्ट सेल र एनिमल सेलको विशेष के डिफ्रेन्स हुँदो रहेछ हेरौँ त, र यो नोट पनि गरौँ है विद्यार्थी भाइ बहिनीहरू। यो प्लान्ट सेल र एनिमल सेलमा पहिलो सेप चाहिँ, प्लान्ट सेलहरू जनरली चाहिँ रेक्टेङ्गुलर सेपको हुन्छ, आयताकार सेपको हुन्छ भने एनिमल सेपहरू प्रायः चाहिँ सर्कुलर र फ्ल्याट ओभल सेपको, सर्कुलर र एकदम ओभल सेपको हुन्छ, अण्डाकार अथवा गोलाकार सेपको हुन्छ। एउटा फरक। अर्को डिफरेन्स हेरौँ त, आउटर पार्ट अफ द सेल कन्टेन्स सेल वाल। प्लान्ट सेलको सबैभन्दा बाहिरको भागलाई हामी के भन्छौँ त? सेल वाल हैन। तर यसमा चाहिँ एनिमल सेलमा सेल वाल हुँदैन। प्लान्ट सेलमा चाहिँ प्लास्टिड हुन्छ, अघि भनिसकेको थिएँ विद्यार्थी भाइ बहिनीहरू, जसले चाहिँ प्लास्टिडको काम चाहिँ हैन प्लान्टमा कलर प्रोभाइड गर्ने काम हो भने एनिमल सेलमा चाहिँ प्लास्टिड चाहिँ हुँदैन। अर्को, प्लान्ट सेलमा भ्याकुल निकै ठुलो हुन्छ, पर्मानेन्ट हुन्छ र चाहिँ ठ्याक सेलको बिचमा रहेको हुन्छ भने एनिमल सेलमा भ्याकुलहरू के हुन्छ त भन्दाखेरि सानो सानो हुन्छ र सङ्ख्यामा पनि धेरै हुन्छ र यो चाहिँ ठ्याक्कै त्यो सेलको बिचमा हुँदैन। यसले स्क्याटर्ड फर्ममा एकदम छरिएर बसेका हुन्छन्। भ्याकुल इज स्मल एन्ड मोर इन नम्बर विच आर फाउन्ड इन स्क्याटर्ड। अर्को चाहिँ द सेल डज नट ह्याभ सेन्ट्रोसोम हैन। प्लान्ट सेलमा सेन्ट्रोसोम हुन्न। विद्यार्थी भाइ बहिनीहरू, अघि मैले भनेको थिएँ यो एनिमल सेलमा मात्र सेन्ट्रोसोम हुन्छ र त्यही सेन्ट्रोसोम चाहिँ डिभाइड भएर पछि सेन्ट्रियोलहरू बन्ने हो। एनिमल सेलको हामी यो कम्पेरिजन गर्ने हो भने हैन, इन कम्पेरिजन टु एनिमल सेल फ्युअर माइटोकन्ड्रिया आर फाउन्ड भनेको प्लान्ट सेलमा चाहिँ थोरै माइटोकन्ड्रियाहरू भेटिन्छन्, तर एनिमल सेलमा हेर्ने हो भने धेरै माइटोकन्ड्रियाहरू, मेनी माइटोकन्ड्रिया आर फाउन्ड। हेरौँ त डिफ्रेन्सेस बिट्विन प्लान्ट सेल एन्ड एनिमल सेल। यो नेपालीमा हो। बिरुवाको कोष र जनावरको कोषमा के फरक रहेछ त? सामान्यतया कोषको आकार आयताकार हुन्छ, तर यहाँ सामान्यतया कोषको आकार चाहिँ गोलो र प्रायःजसो अण्डाकार हुन्छ। बिरुवाको कोषको सबभन्दा बाहिर चाहिँ कोषभित्ता हुन्छ भने जनावरको कोषमा कोषभित्ता हुँदैन। बिरुवाको कोषमा प्लास्टिड हुन्छ, जनावरको कोषमा प्लास्टिड हुँदैन। बिरुवाको कोषमा पाइने भ्याकुल ठुलो, स्थायी र कोषको बिचमा रहेको हुन्छ, तर जनावरमा पाइने भ्याकुल सानो हुन्छ र धेरै सङ्ख्यामा रहेको हुन्छ र यो छरिएर पनि रहेको हुन्छ। बिरुवाको कोषमा सेन्ट्रोसोम हुँदैन भने जनावरको कोषमा सेन्ट्रोसोम हुन्छ। त्यस्तै गरी माइटोकन्ड्रिया जनावरको कोषमा भन्दा थोरै सङ्ख्यामा रहेका हुन्छन्। बिरुवामा हैन, जस्तै बिरुवाको कोष हेरियो भने त्यो कोषमा चाहिँ माइटोकन्ड्रिया एकदम थोरै सङ्ख्यामा हुन्छन् भने जनावरको कोषमा माइटोकन्ड्रियाहरू धेरै ठुलो सङ्ख्यामा हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्लान्ट सेलको बारेमा पढ्यौँ र एनिमल सेलको बारेमा पनि पढ्यौँ र यिनीहरूको विशेष गरी डिफ्रेन्स चाहिँ पढ्यौँ। हामीले यहाँ 6वटा डिफ्रेन्सहरू मैले यहाँ लेखेको छु विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले योभन्दा धेरै डिफ्रेन्सहरू पनि बनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र यो डिफ्रेन्सलाई चाहिँ राम्ररी आफ्नो कापीमा लेख्नु होला है त। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अब हामी बिस्तारै बिस्तारै सेलबाट टिस्युतिर जाँदैछौँ। हामी सेलको बारेमा पढ्यौँ, त्यो सेलको बारेमा पढिसकेपछि अब हामी टिस्युतिर जाँदैछौँ। द बडी अफ लिभिङ अर्गानिजम इज मेड अप अफ सेल। यो त हामीलाई थाहा भइसक्यो।
जति पनि बाँचेका प्राणीहरू छन् त्यो सबै प्राणीहरूमा लिभिङ थिङ होस् अथवा चाहिँ प्लान्ट होस् अथवा चाहिँ एनिमल होस्, प्लान्ट र एनिमल दुवै चाहिँ बडी चाहिँ सेलबाट बनेको छ। अनि माइक्रो अर्गानिजमहरू चाहिँ एउटा मात्र सेलबाट बनेको हुन्छ। अति सूक्ष्म जीवाणुहरू भन्छौँ हामीले हैन, एउटा मात्र सेलबाट बनेको हुन्छ। त्यसले गर्दा दिस टाइप अफ अर्गानिजम इज कल्ड युनिसेलुलर अर्गानिजम। विद्यार्थी भाइ बहिनीहरू नामै छ, हेर्नुहोस् त, युनिसेलुलर भनेको युनि भनेको एक, सेलुलर भनेको सेलबाट, भनेको एउटा मात्र सेलबाट बनेको भएर यस्तो खाले माइक्रो अर्गानिजमहरू चाहिँ के हो त, युनिसेलुलर अर्गानिजम हो। माइक्रो अर्गानिजम्स आर मेड अप अफ ओन्ली वान सेल, सो दिस टाइप अफ अर्गानिजम इज कल्ड युनिसेलुलर अर्गानिजम। तर यदि अब हामी चाहिँ युनिसेलुलर होइनौँ है त विद्यार्थी, जस्तै प्रोटोजोम भने अमिबा युनिसेलुलर हो, हामी चाहिँ युनिसेलुलर होइनौँ, हामी मल्टिसेलुलर हौँ। किन भन्दा हाम्रो शरीर चाहिँ हामी चाहिँ एउटाभन्दा धेरै सेलबाट बनेका छौँ, त्यसैले हामी मल्टिसेलुलर, बहुकोषीय भनेर भन्छ, मल्टिसेलुलर अर्गानिजम हो हैन। इफ द अर्गानिजम इज मेड अप अफ मोर देन वान सेल देन इट इज कल्ड मल्टिसेलुलर अर्गानिजम है। इन युनिसेलुलर अर्गानिजम all living activities such as respiration, digestion, excretion, growth, movement and reproduction occur in one cell. युनिसेलुलर अर्गानिजम हामी एक कोषीय जीव भनेर भन्छौँ। त्यो युनिसेलुलर अर्गानिजममा जति पनि लाइफ प्रोसेसहरू छ त्यो एउटै सेलभित्र हुन्छ, त्यहाँ धेरै सेल त हुँदैनन्, एउटा मात्र सेल, एउटा मात्र कोष हुन्छ। त्यसैले गर्दा त्यो युनिसेलुलर अर्गानिजमभित्र चाहिँ जस्तै हामी रेस्पिरेसन, श्वास प्रश्वास प्रक्रिया, डाइजेसन, पाचन प्रणालीहरू, अनि त्यसको चाहिँ ग्रोथ हैन, वृद्धि हुने चाहिँ सबै चाहिँ के हुन्छ त, एउटै सेलभित्र भएको हुन्छ। सजीवहरूको शरीर कोषबाट बनेको हुन्छ। अति सूक्ष्म जीवहरू एउटा मात्र कोषले बनेका हुन्छन्। त्यसैले यस्ता जीवहरूलाई चाहिँ हामी एक कोषीय जीव भनेर भन्छौँ। एक कोषीय जीवका श्वास प्रश्वास, खाना, निष्कासन, वृद्धि, हिड्डुल र प्रजनन जस्ता जति पनि जीवन प्रक्रियाहरू छन् ती सबै एउटै मात्र कोषभित्र पुरा हुन्छ, त्यही कोषभित्र कम्प्लिट हुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले युनिसेलुलर अर्गानिजम र मल्टिसेलुलर अर्गानिजमको बारेमा भर्खरै पढ्यौँ। धेरै सेल भइसकेपछि त के हुन्छ भन्ने कुरा हामी बिस्तारै टिस्युतिर प्रवेश गर्दैछौँ है त। टिस्यु भनेको तन्तु, तन्तुतिर बिस्तारै प्रवेश गर्दैछौँ। हेरौँ त तन्तुको बारेमा यो सानो कुरा थोरै लेखिदिएको छु। जस्तै मल्टिसेलुलर अर्गानिजमहरूमा विद्यार्थी भाइ बहिनीहरू, जस्तै हामी जस्तो अर्गानिजमहरूमा हैन, हामी ह्युमन बिङ्स लिएँ मैले एउटा इक्जाम्पल। हाम्रो त ह्युमन बिङमा चाहिँ के हुन्छ भन्दा धेरै प्रकारका सेलहरू हुन्छन् र त्यो धेरै प्रकारका सेलहरूमध्ये पनि केही ग्रुप, सेलका केही ग्रुपहरू यस्ता हुन्छन् जसले चाहिँ एउटै खाले काम गर्छ। त्यो सबै सेलको ग्रुपलाई चाहिँ हामीले एउटा सिङ्गल ग्रुपमा राख्छौँ र त्यसलाई नै हामी टिस्यु भनेर भन्छौँ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि यहाँ हेर्नुहोस् त। In advanced and multicellular organism, these activities are conducted by different kinds of cells. In multicellular organism, a group of similar type of cells does the same function and other type of group of cells perform other type of function. Depending upon the function, groups of cells form their shape and size. A group of cells having same shape and same size having specific function is called tissue. अघि मैले भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, हामी जस्तो अर्गानिजममा जुन चाहिँ मल्टिसेलुलर अर्गानिजम हो, त्यो मल्टिसेलुलर अर्गानिजममा एउटै मात्र सेलले त फङ्सन त गरेको हुँदैन, त्यहाँ धेरै सेलहरू हुन्छ। त्यो धेरै सेलहरूमध्ये केही ग्रुपको सेलहरूले एउटा काम गरिरहेको हुन्छ एउटै खाले, अर्को ग्रुपको सेलहरूले अरू खाले काम गरिरहेको हुन्छ। त्यसैले गर्दा
यो ग्रुपको सेललाई चाहिँ हैन एउटै सेम फङ्सन भएका हैन सेम सेप र सेम साइज भएका ग्रुप अफ सेललाई चाहिँ एकै ठाउँमा राखेर हामी त्यसलाई के भन्छौँ त टिस्यु भन्छौँ। अ ग्रुप अफ सेल्स ह्याभिङ सेम सेप एन्ड साइज एन्ड स्पेसिफिक फङ्सन इट्स कल्ड टिस्यु भनेर विद्यार्थी भाइ बहिनीहरू यो कुरा चाहिँ नोट गर्नुहोस् है त। विकसित र बहुकोशीय जीवमा यी विभिन्न कार्यहरू छुट्टा छुट्टै कोषहरूबाट सम्पन्न हुन्छन्। बहुकोशीय जीवमा एक प्रकारका कोषहरूको समूहले एकै प्रकारको र अर्को प्रकारका कोषका समूहले अर्को कार्य गरिरहेको हुन्छ। कामको प्रकृति हेरी यी कोषका समूहले आफ्नो साइज र आकार बनाएका हुन्छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू एउटै आकार र प्रकारको निश्चित कार्य गर्ने कोषहरूको समूहलाई नै तन्तु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू यो कुरा चाहिँ तपाईहरूले राम्ररी नोट गर्नुहोस् है। हेरौँ त अब हामीले तन्तुको बारेमा डिफाइन गरिसकेपछि तन्तुको बारेमा परिभाषा दिइसकेपछि यसका प्रकारको बारेमा पढ्नुपर्छ। जसरी हामी एनिमल सेल र प्लान्ट सेल भनेर पढेका थियौँ यहाँ पनि सबैभन्दा पहिला टिस्युलाई डिभाइड गर्दा टिस्यु चाहिँ दुई प्रकारले डिभाइड गरिन्छ। एउटा हुन्छ एनिमल सेल र अर्को हुन्छ प्लान्ट सेल। अब एनिमल सेलको बारेमा है त। अब एनिमल सेल भनेको जीवकोष भनेर जीवमा जनावरमा पाइने तन्तु भनेर भनिन्छ। यो विद्यार्थी भाइ बहिनीलाई थाहा नै होला। जनावरमा पाइने भएको भएर यसलाई एनिमल टिस्यु भनेर भनिएको हैन। दिस टिस्युज आर फाउन्ड इन एनिमल्स सो दे आर कल्ड एनिमल टिस्यु। एनिमल टिस्युहरू हामीले हाम्रो कक्षामा विशेष गरी 4 प्रकारका पढ्छौँ है त। इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, कनेक्टिभ टिस्यु र नर्भ टिस्यु। विद्यार्थी भाइ बहिनीहरू याद रहोस्, इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, कनेक्टिभ टिस्यु र नर्भ टिस्यु है त। EPITHELIAL इपिथेलियल, MUSCULAR मस्कुलर, CONNECTIVE कनेक्टिभ र NERVE नर्भ भनेर यो 4 टिस्युहरू विद्यार्थी भाइ बहिनीहरूलाई याद होस्। त्यसपछि यो जनावर तन्तुहरूमा मैले भनिसकेँ अघि इपिथेलियल तन्तु हुन्छ, मस्कुलर टिस्यु भनेको मांसल तन्तु भन्छ, कनेक्टिभ टिस्यु भनेको संयोजी तन्तु र नर्भ टिस्यु भनेको स्नायु तन्तु। इपिथेलियल तन्तु, मांसल तन्तु, संयोजी तन्तु र स्नायु तन्तु भनेर विशेष गरी 4 प्रकारका तन्तुहरू हुन्छन्। र हामीले विद्यार्थी भाइ बहिनीहरू इपिथेलियल टिस्युको बारेमा पढ्छौँ है त। यो 3वटा टिस्युको बारेमा अहिले पढ्दैनौँ। हामीले अहिले पढ्ने भनेको इपिथेलियल टिस्युको बारेमा पढ्छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, इपिथेलियल टिस्यु अथवा इपिथेलियल तन्तु भनेको के हो त? विद्यार्थी भाइ बहिनीहरू हाम्रो शरीरमा यो बाहिरपट्टिको हेर्नुहोस् त यो छाला हैन, यो हाम्रो छालाको सेल निकाल्यौँ भने यो सेलको बाहिरपट्टिको भागलाई के भन्छ त? इपिथेलियल टिस्यु भनेर भन्छ। हातको छाला मात्र नभनौँ विद्यार्थी भाइ बहिनीहरू, अरू पनि हुनसक्छ। मैले यो छालाको यो उस मात्र देखाएको, छालाको बाहिरको टिस्यु मात्र देखाएको। यो यसको चाहिँ बाहिरी टिस्यु चाहिँ के हो त? इपिथेलियल टिस्यु हो। अ ग्रुप अफ सेल that makes outermost covering of the body or its organ is called epithelial tissue। हेर्ने भने यो टिस्युहरू चाहिँ के हुन्छ त भन्दा ब्रिक हैन, ब्रिक्स, टाइल्स अथवा स्टोनको जस्तो सेपमा हुन्छ हैन। हेर्दाखेरि इँटाको, टाइलको अथवा चाहिँ भुइँमा बिछाइएको ढुङ्गाहरू देखेको होला नि विद्यार्थी भाइ बहिनीहरू। भुइँमा बिछाइएको ढुङ्गाहरू हुन्छ नि, त्यो ढुङ्गाहरूको सेपमा एपियर भएर बसेको हुन्छ। एपिथेलियल सेल्स आर अरेन्ज्ड इन सिंगल लेयर अर इन मल्टी लेयर। कि त एउटै लेयरमा कि धेरै लेयरहरूमा एरेन्ज गरेर राखेको हुन्छ। र एपिथेलियल टिस्युमा विद्यार्थी भाइ बहिनीहरू ब्लड भेसल हुँदैन। ब्लड भेसल भनेको रक्तनलीहरू हुँदैन। त्यस्तै गरी विशेष खालको ग्रन्थीहरू हुन्छ। यसलाई हामी नेपालीमा हेरौँ
एपिथेलियल तन्तु अथवा शरीर वा यसका अङ्गहरूको सबैभन्दा बाहिरी पत्र बन्ने कोषहरूको समूहलाई नै एपिथेलियल तन्तु भनेर भनिन्छ। यी तन्तु हेर्दा भुइँमा इँटा, ढुङ्गा वा टाइल छापेको जस्तो देखिन्छन्। यिनीहरू एक एक तह पनि हुन सक्छन् र कुनैमा एक तहभन्दा धेरै तह पनि हुन सक्छ। यिनीहरूमा रक्त नलीहरू पाइँदैनन् अथवा हुँदैनन् र यसमा विशेष प्रकारका ग्रन्थीहरू पाइन्छन् अथवा रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यो एपिथेलियल टिस्युको केही क्यारेक्टरिस्टिक्स अथवा विशेषताहरू। अब हामी यसका फङ्सनहरू पढ्छौँ है त। एपिथेलियल टिस्युका मेन फङ्सनहरू के हुन् त? वाट आर द मेन फङ्सन्स अफ एपिथेलियल टिस्यु? कभरिङ, प्रोटेक्टिङ, सेक्रेटिङ, एक्सक्रेटिङ एन्ड एब्जर्भिङ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कभरिङ, प्रोटेक्टिङ, सेक्रेटिङ, एक्सक्रेटिङ र एब्जर्भिङ। हामी यस्तो नेपालीमा हेर्न सक्छौँ। एपिथेलियल तन्तुका मुख्य कार्यहरू यस प्रकारका रहेका छन्। ढाक्नु, कभरिङ, हैन, यसले हाम्रो सेललाई, त्यो जुन तन्तु जुन सेलहरू छ त्यो सेलहरूलाई चाहिँ ढाकेको हुन्छ, प्रोटेक्ट गरेर राखेको हुन्छ, बचाउनु। श्राप गर्नु, सेक्रेटिङ हुन्छ, जस्तै पसिना निकाल्नु हैन, अनि त्यसपछि सिगान निकाल्नु, सेक्रेट गर्नु, अरू चाहिएको हर्मोनहरू निकाल्नु, यिनीहरूलाई सेक्रेटिङ भन्छ। त्यो निकाल्ने कामलाई सेक्रेटिङ। श्राप गर्नु भन्छ, निष्कासन गर्नु, बाहिर निकाल्ने काम चाहिँ निष्कासन गर्नु हो। सोच्नु हैन, एब्जर्भ गर्ने काम चाहिँ सोच्नु हो। जस्तै त्यो सेललाई चाहिने आवश्यक केमिकलहरू चाहिँ सोच्ने काम चाहिँ गर्छ एपिथेलियल टिस्युको मद्दतबाट हुन्छ। यो 5वटा चाहिँ कार्यहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले राम्ररी ध्यान दिएर टिप्नु होला है त। कभरिङ, प्रोटेक्टिङ, सेक्रेटिङ, एक्सक्रेटिङ एन्ड एब्जर्भिङ अथवा एक्सक्रिटिङ पनि भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सेलमा भएका पार्टहरूको बाँकी पार्टहरूको नाम पढ्यौँ। माइटोकन्ड्रिया हुँदै अरू पार्टहरूको नाम पनि पढ्यौँ। त्यसै गरी आज हामीले सेलपछि टिस्युको बारेमा पढ्यौँ। हो कि होइन विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त? सेलपछि त्यही ग्रुप अफ सेल जसले चाहिँ एउटा स्पेसिफिक फङ्सन गर्छ र सेम सेपको हुन्छ, सेम साइजको हुन्छ, त्यो नै के भन्छ त? टिस्यु भन्छ। र टिस्युको एनिमल टिस्यु र प्लान्ट टिस्युको बारेमा पढ्यौँ। हामीले आज एनिमल टिस्युको बारेमा राम्ररी पढ्यौँ। एनिमल टिस्युहरू विशेष गरी 4 प्रकारका हुँदो रहेछन्। के भन्छन् विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त एनिमल टिस्यु विद्यार्थी भाइ बहिनीहरू। विशेष गरी एनिमल टिस्युहरू इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, कनेक्टिभ टिस्यु र नर्भ टिस्यु। एपिथेलियल तन्तु, मांसल तन्तु, संयोजी तन्तु र स्नायु तन्तु भनेर विशेष गरी 4 प्रकारका हामीले टिस्युहरू पढ्यौँ। त्यसपछि एपिथेलियल टिस्युको बारेमा यसको क्यारेक्टरिस्टिक्स पढ्यौँ र यसका केही कार्यहरू अथवा फङ्सनहरू पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आउने कक्षामा हामी प्लान्ट सेलको बारेमा पढ्छौँ, प्लान्ट टिस्युको बारेमा पढ्छौँ र सिस्टमको बारेमा पढ्छौँ। प्लान्ट टिस्यु, त्यसपछि बन्ने अर्गानहरू र त्यसपछि सिस्टमको बारेमा अब कक्षामा हामीले पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हजुरलाई लागेका जिज्ञासा, प्रश्नहरू तथा कुनै समस्याहरू छन् भने स्क्रिनको तल आइरहेको नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यति भन्दै हजुरहरू विश्वभरि फैलिरहेको कोरोना महामारीबाट बस्न फेरि गएर 20 सेकेन्ड मिची हात धोएर अर्को कक्षामा बस्न आउनुहोस् है त। हस्त, धन्यवाद।